पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा दिएका छन्। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 11 औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताएका हुन्। उनले सानो मुलाको पनि सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जनाको परमादेशले बनेको सरकार भएको र यसलाई उखेल्ने दिन कुरिरहेको बताए। उनले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिने बताए। अध्यक्ष ओलीले आफ्नो कार्यकालमा नेपाली कंग्रेसका नेताहरूले कर्मचारीलाई सरकारलाई सहयोग नगर्न दबाब दिँदै आएको दावी गर्दै उनीहरूको सोच अलोकतान्त्रिक सोच भएको जिकिर गरे। उनले निजामती कर्मचारीहरूले पूर्ण रूपमा सरकारलाई सहयोग गर्नुपर्ने भन्दै सरकारलाई ठिक बेठिक छुट्याएर नबस्न आग्रह गरे। अध्यक्ष ओलीले सरकार ठिक बनाउन राजनीतिक पार्टीहरू भएको बताए। नेपाली कंग्रेसले म प्रधानमन्त्री हुँदा एउटा कर्मचारी भेला गर्यो र सरकारलाई असहयोग गर भनेर नेपाली कंग्रेसका नेताहरूले सरकारलाई असहयोग गर्न आह्वान गरे कर्मचारीका बीचमा, त्योभन्दा अलोकतान्त्रिक सोच के हुन्छ? कर्मचारीलाई सरकारलाई असहयोग गर भनेपछि सरकार चल्छ कसरी, सरकार हुन्छ कसरी, कस्तो खालको सोच हो? सिस्टम विरोधी सोच हो, लोकतन्त्र विरोधी सोच हो, तानाशाहीको अर्को रूप हो त्यो, जुन नेपाली कंग्रेसका नेताहरूको मुखबाट त्यो रेकर्ड अहिलेसम्म पनि छ। अध्यक्ष ओलीले अहिले सरकारमा रहेका केही मन्त्रीहरू परमादेशबाट झुकिएर पावरमा पुगेको बताए। उनले उन्मादले उन्मुक्त भएर रेस्लिङमा पस्न लागेझैं गरेर अहिलेका मन्त्रीहरू पावरको आडमा अहंकारी बनिरहेको बताए। अध्यक्ष ओलीले उन्मत्त चिम्पान्जीहरू कुस्ती खेल्न छाती पिटेझैं अहिलेका मन्त्रीहरू कुस्ती खेल्न जोडी खोजेझैं गरिरहेको बताए। उनले केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐजेरू उखेलिने बताए। अध्यक्ष ओलीले अहिले चुनावमा जान डराएकाहरू अध्यावधिक चुनावमा जाउँ र नयाँ जनादेशबाट सरकार बनाऊ भन्दा प्रतिगमन भनेर रोइरहेको बताए। खासै स्ट्रेन्थ नभएका, केही पनि नभएका व्यक्तिहरू पनि झुक्कल पुक्कल अनेक जाल टिक्रम आदि इत्यादि परमादेश जारी भएका बखत यस्ता हुलमालमा त्यस्ता मान्छेहरू पनि पावरमा पुग्न सक्छ। त्यसै पावरमा पुग्यो भने त्यस्ता मान्छेहरूमा उन्माद चढ्न सक्छ र त्यो उन्मादले देशको हित, जनताको हित, लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, त्यसको रक्षा, संविधानको रक्षा, त्यसको सही कार्यान्वयनपट्टि वास्ता गर्दैन। मै सबको छु, मै शक्तिशाली छु भन्ने ठान्छ। त्यसो त्यसरी ठानेर उसले अहंकार देखाउँछ। अध्यक्ष ओलीले नेकपा एमालेलाई आगामी निर्वाचनमा पहिलाको जस्तो कमजोर नआक्न चेतावनी दिए। उनले एमालेले आगामी निर्वाचनमा स्विप आउट गर्ने दावी गरे। अध्यक्ष ओलीले एमालेले 5 वर्ष सरकार सञ्चालन गरेको भए एक्लै 80% भन्दा बढी भोट ल्याउने दावी गर्दै चुनावबाट डराउने र एमालेबाट डराउनेहरूले कानून भन्दै रोएर आफ्नो सरकार ढालेको बताए। उनले एमालेलाई अदालतबाट हटाउनेहरूले एमाले सकियो भन्दै गरेको उल्लेख गर्दै एमाले एउटा भेल भएको र भेलमा पस्नलाई बढारेर लैजाने बताए। उनले एमाले रूपी भेल पुनः सरकारमा आगामी निर्वाचनबाट आउने दावी गरे। वीरगंज महानगरपालिकाका मेयर, उपमेयर लगायतका अरू थुप्रै जनप्रतिनिधिहरू पनि एमाले प्रवेश गर्दै हुनुहुन्छ, कुन दिन हो अलिकति तय भइसकेको छैन, डिक्लेयर छ। आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, एकछिन पछि पनि हुनसक्छ, 2-4 दिन पछि पनि हुनसक्छ। अब कुनै पनि ठाउँ हिजोको जस्तै परिणाममा, एमालेको सन्दर्भमा हिजोको जस्तो परिणामको कसैले कल्पना नगरे हुन्छ। एमाले स्विप आउट गर्दैछ। अध्यक्ष ओलीले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै आफ्नो सरकार एउटा टेकोले नबन्ने भएपछि अर्को टेको लगाएर बनाएको र उक्त टेको भाँचिएको बताए। उनले स्वार्थी र कमजोर टेको परेकोले पूरा सरकार चलाउन नसकेको बताए। अध्यक्ष ओलीले संसदले भत्ता खाने बाहेकको काम गर्न नसकेको पनि बताए।